नमो रत्नत्रयाय। बच्छलाथो पूर्णिमा आज स्वायापुनीको दिन, बुद्ध त्रिसंयोगको दिन, अर्थात् बुद्ध जन्म, बुद्धत्व लाभ र बुद्ध महापरिनिर्वाणको तीनवटा घटनाक्रम जोडिएको दिन आजको स्वायापुनी बच्छलाथो। वज्रयान महासंघको प्रस्तुतिमा आजको यस शुभ अवसरमा तपाईहरुलाई त्रिभाषीय कार्यक्रम त्रिसंयोगको दिनबाट प्रारम्भ गर्न गइरहेको छु। अहिले भर्खर तपाईहरुले सुन्नुभयो नेपाल मण्डलको मातृभाषा नेपाल भाषामा र यो कार्यक्रम अहिले नेपाल सरकारको सरकारी भाषा खास नेपाली भाषामा प्रसारण हुन गइरहेको छ र अर्को कार्यक्रम अंग्रेजी संयुक्त राष्ट्र संघको भाषामा प्रसारण हुनेछ। आज स्वायापुनी अर्थात् बच्छलाथो पूर्णिमा। यसो भन्दै गर्दाखेरि बुद्ध जन्मले 2644 वर्ष अनि बुद्धत्व प्राप्त गरेको समयबाट 2609 वर्ष र बुद्ध महापरिनिर्वाण गर्नुभएको दिनबाट 2564। बुद्ध जन्मको खुशियाली, बुद्धत्व प्राप्तिको महाउत्सव अनि बुद्ध महापरिनिर्वाणको गुणानुस्मरण बुद्धको गुणलाई सम्झेर आजको यस कार्यक्रम तपाईहरु समक्ष वज्रयान महासंघको प्रस्तुतिमा म राजेन्द्र मानबजाचार्यको नमस्कार। आजको पहिलो कार्यक्रम वज्रयान सन्देश, वज्रयान फलाकुसारी पहिलो कार्यक्रमको रूपमा, पहिलो श्रृंखलाको रूपमा तपाईहरुलाई शाक्यमुनि बुद्धको जीवनलाई प्रस्तुत गर्न गइरहेको छु। शाक्यमुनि बुद्ध आजभन्दा 2644 वर्ष अगाडि 623 ईसा पूर्वमा रुमनदेही तत्काली वनमा र अहिलेको लुम्बिनी बगैंचामा जन्म भएको थियो। महामाया देवीको गर्भबाट पिता राजा शुद्धोधन र आमा महारानी महामाया देवी को गर्भबाट सिद्धार्थ राजकुमार जन्म भएको बालकको नाम सिद्धार्थ राजकुमारबाट नामाकरण भएको आजको उत्सवको दिन। अनि त्यसै गरेर सिद्धार्थ राजकुमारले आफ्नो 35 वर्षको उमेरमा 2609 वर्ष अगाडि ईसा पूर्व 588 मा बुद्धत्व प्राप्त गर्नुभएको थियो भने 45 वर्षको निरन्तर धर्म देशना बुद्ध धर्मको ज्ञानको प्रचार प्रसारमा लाग्दा लाग्दै उहाँले आजभन्दा 544 वर्ष ईसा पूर्वमा अर्थात् 2564 वर्ष अगाडि महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। हो, प्राचीन कोशल जनपद राज्यमा कपिलवस्तु नगरका राजा गणराज्यका राजा शुद्धोधन र महारानी महामाया देवी निसन्तान थिए। करिब 65 वर्षको दाम्पत्य जीवनमा उहाँहरूले 65 वर्षको उमेरसम्म पनि कुनै सन्तान पाउन सकेन। तर एक रात जब माया देवी निदाइरहेको थियो, अकस्मात माया देवीले एउटा सपना देखे। जुन सपनामा माया देवीले सेतो हात्तीले कमलको फूल टिपेर आफ्नो गर्भभित्र प्रवेश गरेको यो घटनाक्रमलाई महामाया देवीले राजा शुद्धोधनलाई बिन्ती गर्यो। यही अचम्मको घटना भएपछि तत्कालीनका विद्वान वर्ग, ब्राह्मण पण्डित अनि ज्योतिषहरूलाई बोलाएर यो के भएको भनेर जानकारी लिने काम भयो र ती सबैले एउटा खुशीको सन्देश आउन लागेको छ महाराज भनेर जाहेर गर्यो।
त्यो खुसीको सन्देश के हो भन्ने कुरामा महामाया देवी गर्भवती हुनुभएको र सुन्दर र सिद्ध पुरुषको रूपमा बालक जन्मने, यसरी जन्मने बालक यदि राज्य सत्ता सम्हालेर राजकाजमा बस्नुभयो भने त्यो बालकले चक्रवर्ती राजाको संज्ञा पाउनेछ। यसै गरी त्यो बालक तर राज्य सञ्चालनमा बस्ने छाँटकान भने छैन महाराज भनेर शुद्धोधनलाई विन्ती गरे। के हुन्छ त भन्ने सन्देशमा राजकार सबै चाहिँ त्याग गरेर, गृह त्याग गरेर, दरबार त्याग गरेर सत्यको खोजीमा जानेछ र खोजी गरेर ज्ञान हासिल गरेर सिद्ध पुरुषको रूपमा विश्वविख्यात हुन छ। अर्थात् संसारलाई दुःखबाट मुक्त गर्न उहाँले सफल हुनेछ र विश्वविख्यात हुने कुरा वर्णन गरेको थियो। हो आदरणीय दर्शक, यसरी नै राजकुमार सिद्धार्थको जीवन यापनमा जुन चाहिँ एउटा परिवर्तन भने विविध समयमा आइ नै रहेको थियो। अर्थात् राजकुमार सिद्धार्थ गौतम जन्मेको 7औं दिनमा नै महामाया देवीको देहावसान भयो र देहावसान पूर्व आफ्ना बहिनी प्रजापति गौतमीलाई बालकलाई सुम्पिएर यसको पालन पोषण गर्ने जिम्मा तिम्रो भनेर दिएको थियो र यही सिलसिलामा राजकुमार सिद्धार्थ गौतम हुर्कदै गयो। दरबारिया सुख सहेल र त्यहाँको सुख भोगमा राजकाजका सम्पूर्ण ज्ञानहरू विभिन्न गुरुहरूबाट दिलाउने काम शुद्धोधन राजाले गरे। अझ शुद्धोधन राजालाई एउटै जन पीर थियो के भन्दाखेरि राजकाज त्यागेर यो सन्यासी भेषमा जानेछ भनेकोले यो नजाओस् भनेर विभिन्न त्यहाँ चाहिँ सुख सहेलका कुराहरू व्यवस्था भए, तर पनि राजकुमार सिद्धार्थको मन भने बाँध्न सकेन। यही क्रममा राजकुमार सिद्धार्थलाई विवाह गरिदिएको सन्दर्भमा राजकुमार सिद्धार्थ गृह त्याग गर्दैन भन्ने महसुस गरी शुद्धोधन महाराजले विवाहको कुरा चलाए। देवदहका राजकुमारी गोपासँग गोपाले पनि आफ्नो विवाहको प्रस्ताव आएपछि म 64 कलाले निपुण व्यक्तिसँग मात्रै विवाह गर्ने भनेर भनेपछि सिद्धार्थ गौतमले आफ्नो आफूले प्राप्त गरेको 64 कलाको ज्ञानलाई प्रदर्शन गरे र 19 वर्षको उमेरमा गोपासँग चाहिँ दाम्पत्य जीवन, वैवाहिक जीवन गाँसिन पुग्यो र दाम्पत्य विवाह पश्चात गोपाको नाम यशोधरा भनेर राखियो र दरबारको सम्पूर्ण विलासिता र सुख भोग सहेलमा जीवन यापन गराउँदै थियो राजकुमार सिद्धार्थ गौतम र यशोधरालाई। तर पनि एक दिन सिद्धार्थ गौतम दरबारबाट बाहिर घुम्न गएको अवस्थामा सिद्धार्थ गौतमले त्यहाँ अनौठ दृश्यहरू देखे। त्यो अनौठ दृश्य भनेको दरबारको सुख सहेल मात्रै देखिरहेको व्यक्तिले त्यहाँ वृद्ध व्यक्तिलाई देखे, बिरामी अशक्त व्यक्तिलाई देखे अनि मृत्यु जुन दाह संस्कारको लागि बोकेर लगिराखेको देखे अनि एकजना सन्यासी हाँसेर आइरहेको खुसी व्यक्ति देखे। राजकुमारले छन्दकलाई सोधिने भयो, यो के भनेर भन्दाखेरि महाराज यो क्षणभङ्गुरको जीवन एक दिन बुढा हुनुपर्छ, बिरामी पनि हुन सक्छ र देह त्याग मृत्यु पनि यो चाहिँ अवश्यम्भावी छ। अनि त्यो सन्यासी जसलाई सुख सहेल आदिको केही मतलब छैन, सबै त्यागिसकेको भएर ऊ सधैँ हाँसी खुसी छ भनेर छन्दकले जाहेर गरे।
त्यसो भए यो वृद्ध बुढा हुनु नपर्ने, बिरामी हुनु नपर्ने, मृत्यु वरण गर्न नपर्ने, सधैँ हाँसी खुसी गर्ने सत्य के हो त भन्ने खोजीमा राजकुमार सिद्धार्थ गौतम लाग्न थाले। यही क्रममा रानी युवरागी यशोधराबाट राहुलको जन्म भयो। तर पनि सिद्धार्थ गौतमलाई मनमा जुन चाहिँ खुल्दुली मचिएको मचिए नै भयो। यो खुल्दुली मचिएकोलाई सत्यको खोजीमा राजकुमार सिद्धार्थ एक दिन मध्यरातमा दरबार त्याग गरेर कपिल वस्तु दरबारबाट बाहिर गए र यसरी दरबार त्याग गरेर आफ्ना श्रीमती यशोधरा, छोरा राहुल अनि बुवा मुवा राजा सुद्धोधन र महामाया देवीका साथ दरबारको सुखशैल सम्पूर्ण राजपाटलाई त्याग गरेर महापेनिस्क्रिनमा जानुभयो सत्यको खोजीमा। यसरी सत्यको खोजीमा जाने क्रममा सर्वप्रथम गुरुहरूको खोजी गर्नुभयो र गुरुहरूको खोजी गर्ने क्रममा उहाँले त्यो बेलाको परिपक्व र सिद्ध गुरु प्रथम गुरुको रूपमा अलारकालमलाई चाहिँ पाउनुभयो। अलारकालमबाट उहाँले आध्यात्मिक र सैद्धान्तिक ज्ञान चाहिँ प्राप्तको शिक्षा प्राप्त गर्नुभयो। यो शिक्षाको आधारमा अनि फेरि थप जानकारी लिनको निमित्त दोस्रो गुरुको रूपमा उद्यत रामपुत्रलाई उहाँले पाउनुभयो। यसै गरेर 4 जना गुरुहरूबाट पण्डितको उच्च ज्ञान प्राप्त गरिसकेपछि उहाँ 6 वर्षसम्म निराहार तपस्यामा लीन हुनुभयो। कुनै पनि आहार बिना, जल आहार, फल आहार, कुनै पनि भोजन बिना यो तपस्यामा लीन भएपछि राजकुमार सिद्धार्थको शरीर हड्डी र छाला मात्रै भइसकेको थियो। यो हड्डी र छाला मात्रै भइसकेको अवस्थामा उहाँले तपस्यालाई त्याग गरेर, साथीहरूलाई त्याग गरेर उहाँ त्यहाँबाट बुद्ध गया नजिकको उरुबेलामा जानुभयो। जुन स्थानमा उहाँको शारीरिक अवस्था देखेपछि त्यहाँका जनताले उहाँलाई जल आहार र फलाहार दान गर्नुभयो र त्यो जल आहार र फलाहार सेवन गरिसकेपछि, ग्रहण गरेर सेवन गरिसकेपछि फेरि सुजाताले खीर भोजन दान गर्नुभयो। त्यो खीर भोजन पनि उहाँले ग्रहण गरेपछि उहाँ बुद्ध गयामा फेरि ध्यानमा बस्नुभयो। त्यही सत्यताको खोजीमा, सत्यको खोजीमा। वृद्ध हुनु नपर्ने सत्य के छ, बुढो हुनु नपर्ने सत्य के छ, अनि रोगी हुनु नपर्ने सत्य के छ। त्यसपछि उहाँले खोज्नु सत्यताको अर्को खोजी, मृत्यु हुनु नपर्ने के छ, दुःख पाउनु नपर्ने खोजी के छ, सत्य के छ र सुखी जीवन बिताउने के छ भनेर खोज्दै जाँदा 6औं दिनमा नै उहाँले आर्य सत्यसँग साक्षात्कार गर्नुभयो। स्वयंको आर्य सत्यसँग साक्षात्कार हुनु भनेको यो आजको दिन स्वाया पुनीको दिनमा हो, बछलाथो वैशाख पूर्णिमाको दिन हो। उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो र सम्यक सम्बोधि ज्ञान प्राप्त भइसकेपछि उहाँ एकदम हर्षोल्लासका साथ खुसी भएर हाँसी म बुद्ध भएँ भनेर भन्नुभयो। तर एक्कासी उहाँलाई सञ्चेतनाले काम गर्यो। उहाँको यो सञ्चेतनाले काम गरेपछि बुद्ध भइसकेको भए म यसरी खुसी हुने थिएन। म कतै बुद्ध त भएको छैन, मैले ज्ञान त सम्यक सम्बोधि ज्ञान त प्राप्त गर्न सकेको छैन, कतै मैले यो सत्यता भनेर पत्ता लगाएको त्यो झुठै हो कि भनेर उहाँलाई संकुचनमा पार्यो। र यही संकुचनको कारणले उहाँले स्वयंलाई परीक्षा लिने विचार गर्नुभयो र सो परीक्षणमा उहाँ 7 हप्ता अर्थात् 49 दिनसम्म लाग्नुभयो। यसरी 49 दिनसम्म लाग्दाखेरि उहाँले एक एक हप्तामा एक एक प्रकारले ध्यान गर्नुभयो।
सो परीक्षण गर्नुभयो। यसरी सो परीक्षण गर्नेलाई वज्रयानी बौद्ध परम्परामा समाधि र पुरस्चरण भनेर भन्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, यसरी पुरस्चरणको आधारमा समाधिको आधारमा सो मूल्याङ्कन गरेर उहाँले जुन 49 दिन बिताउनु भयो, यो 49 दिनको 7 प्रकारको ध्यानलाई संक्रमण भनेर ललित विस्तरमा व्याख्या विश्लेषण गरेको तपाईहरूले पाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, सम्यक सम्बोधि ज्ञान प्राप्त भइसकेपछि शाक्य मुनि सिद्धार्थ गौतमबाट, राजकुमार सिद्धार्थ गौतमबाट उहाँ शाक्य मुनि बुद्ध हुनुभयो, भगवान बुद्ध हुनुभयो, तथागत सम्यक सम्बुद्ध हुनुभयो र यसरी सम्यक सम्बोधि ज्ञान प्राप्त गरिसकेपछि उहाँले आफूले प्राप्त गरेका ज्ञानहरू जुन बेला उहाँ 29 वर्ष पछि चाहिँ को उमेरमा घरबाट निस्किसकेपछि, दरबारबाट निस्किसकेपछि 6 वर्षसम्म तपस्या गरेको बेलाको साथीहरूलाई उहाँले सर्वप्रथम यो आफूले प्राप्त गरेको ज्ञानलाई बाँड्ने चाहिँ विचार गर्नुभयो र उहाँले जुन चाहिँ ज्ञान मृगडा वन नजिकैको सारनाथमा आफ्ना पुराना साथीहरू, कल्याण मित्र, धर्म मित्रहरू, पञ्चभद्रीय ब्राह्मण अर्थात् कोडन्य, वप्प, भद्रिय, महानाम, असज्जीलाई ज्ञान प्रदान गर्ने, धर्म श्रवण गराउने, धर्म देशना गर्ने विचार गर्नुभयो र धर्म देशना गर्नुभयो। यो नै बुद्धत्व प्राप्त गरेपछि बुद्धले गर्नुभएको पहिलो धर्म देशना हो, जसलाई आजसम्म पनि हामीले प्रथम धर्मचक्र प्रवर्तन भनेर जानकारीमा रहेका छौँ। यो प्रथम धर्मचक्र प्रवर्तनमा उहाँले पञ्चभद्रीय ब्राह्मणहरूलाई विनय पिटकका ज्ञानहरू अर्थात् शीलका ज्ञानहरू, आचरणका ज्ञानहरू प्रदान गर्नुभएको थियो। तत्पश्चात उहाँले आफूलाई क्षीर भोजन गराउने, सुजाता र उहाँका पुत्रलाई धर्म देशना गर्नुभयो। त्यसपछि त्यस स्थानका जनतालाई धर्म देशना गर्नुभयो। यो धर्म देशना गर्ने क्रममा उहाँले भिक्षु सङ्घको स्थापना गर्नुभयो, जुन भिक्षु सङ्घलाई महासाङ्घिक भनेर भन्ने गरियो र यो भिक्षु सङ्घको स्थापना गरिसकेपछि उहाँले 45 वर्षसम्म अर्थात् निर्वाण हुनु पूर्वसम्म विभिन्न स्थानमा विभिन्न प्रकारले धर्म देशनाहरू गर्दै जानुभयो। यही क्रममा उहाँले जब यो चाहिँ मृगडा वन सारनाथको वरिपरि जति पनि धर्म देशना सुरुमा गरे, यो आफूले सिकेको पण्डितहरूको उच्च भाषा संस्कृत भाषामा धर्म देशना गर्नुभएको थियो। तर विद्वत वर्गले त बुझे, त्यहाँका जनताले त्यति बुझ्न सकेन। बुद्ध देशना, बुद्ध धर्मको जुन चाहिँ धर्म चक्रलाई प्रवर्तन गर्नुभएको ज्ञानलाई त्यहाँका जनताले बुझ्न नसकेपछि पालना भएन। यो पालना नभएकै कारणले अनि बुद्धले विचार गर्नुभयो, अब पालना गराउन के गर्नु पर्ला। यही क्रममा बुद्धले अनि त्यहाँको तत्कालीन अवस्थामा त्यो राज्यको भाषालाई जनभाषा भन्ने गरिन्छ, जुन जनताको भाषा, अहिले हामी मातृभाषा भने जस्तै हो, त्यो जनभाषामा बुद्धले धर्म देशना त्यहाँका जनतालाई गर्नुभयो र जनताले आफ्नो भाषामा गरेको धर्म देशना सबै बुझे अनि हुबहु सकेसम्म पालना गरे र उनीहरू शान्ति सुखी जीवन बिताउन थाले। यो सम्पूर्णले चाहिँ नै पालना गरेको जनभाषा भएको कारणले, धर्म देशना गरेको बुझेको भाषा भएकोले अनि अहिलेसम्म यो जनभाषा पालना गरेको भाषाबाट परिवर्तित स्वरूपमा पाली भाषाको रूपमा तपाईहरू सामु चिर परिचित छ। हो, यसरी नै बुद्ध जीवनमा जहाँ जहाँ बुद्ध जानुहुन्थ्यो
त्यहाँ सारीपुत्र र मौट गल्यायन साथमा हुन्थ्यो भने अन्य भिक्षु सङ्घका भिक्षुगण पनि हुने गर्थ्यो। र जहाँ जहाँ धर्म देशना चाहिँ हुन्थ्यो त्यो धर्म देशना गरिने सम्पूर्ण ठाउँमा आनन्द भिक्षुको उपस्थित हुने थियो गरेको थियो। किनभने आनन्द भिक्षुले भिक्षुत्व ग्रहण गर्नु पूर्व नै बुद्धलाई गुरु थापना गरेर अगाडि जानु पूर्व नै उहाँले विभिन्न शर्तहरूमध्ये एउटा शर्त, मेरो अनुपस्थितिमा गुरुले धर्म देशना गर्न पाउनुहुन्न। कथम कदाचित म उपस्थित हुन सकेन भने धर्म देशना गरिसकेपछि तुरन्तै त्यो धर्म देशना बारे मलाई चाहिँ जानकारी गराउनु पर्छ भनेर यसरी विभिन्न चाहिँ अध्ययनको क्रममा शर्तहरू राखेको अनुसार नै आनन्द भिक्षु सदा सर्वदा बुद्धले धर्म देशना गर्ने स्थानहरूमा रहेका छन्। हो प्रथम धर्म देशना मृगडा वनमा सारनाथमा श्रावक ज्ञानको आधारमा श्रवण गर्ने र श्रवण गराउने भयो भने दोस्रो धर्म देशना गृद्धकुट पर्वतमा महायान धर्म देशनाको रूपमा भवचक्रको व्याख्या विश्लेषणबाट भयो अनि त्यहाँ भवचक्र मण्डल लेख्ने काम भयो। त्यो लेखेकोमा त्यहाँबाट वज्रयानको केही आभास भयो। त्यसपछि तेस्रो धर्म चक्र प्रवर्तनको रूपमा स्थानीय कटक पर्वतमा भयो, जहाँ मन्त्र नय आधारमा व्यावहारिक ज्ञानको रूपमा अभ्यस्त हुने ज्ञानको रूपमा धर्म देशना गर्यो। यो वज्रयानको आभास हुने गरेर धर्म देशना भएको चाहिँ हामीले पाउँछौँ। र यसरी नै जीवन क्रममा 45 वर्षपछि बुद्धले धर्म देशनाको क्रममा देशान्तर जाने क्रममा त्यहाँका जहाँ जहाँ जान जन्मएको थियो त्यो स्थानका व्यक्तिहरूले दान गर्ने क्रममा तत्कालीन अहिलेको वसन्त ऋतुमा फलेको जङ्गलको च्याउ, जसलाई त्यो बेला मगसुत्त भनेर भन्ने गरिन्थ्यो, त्यो दान दियो। बुद्धले ग्रहण गर्नुभयो। त्यो बिचारी च्याउ परेपछि बुद्धलाई आउँ लाग्यो। अहिले पनि हामीलाई थाहा छ 117 प्रकारको च्याउहरू, जङ्गली च्याउ मध्ये 70 प्रकारको खान योग्य हुन्छ भने बाँकी विषालु हुन्छ। यो 2-4 दिनमा तपाईँहरूले सुन्नुभएको छ होला, विषाली च्याउ खाएर बिरामी भएको र कहीँ कतै मृत्यु देह वरण गर्नु परेको हो। बुद्धलाई पनि त्यो च्याउ खाएपछि बिरामी हुनुभयो अनि बुद्धले आनन्द भन्तेलाई मेरो अन्तिम क्षण आउँदैछ, मैले आयु साधना गर्न सक्छु, अझै म जीवित रहन सक्छु भनेर यदि तपाईहरूले मेरो फेरि उपस्थित अझ निरन्तरता चाहनु भएको छ भने अध्ययना गर्नुहोस् अथवा अझै हामीले खाँचो छ भनेर भन्नुहोस् भनेर भन्दाखेरि आनन्द भन्तेले केही पनि नभनिकन शिर निहुराउनु भयो र शिर निहुराएकै चाहिँ तत्पश्चात अनि फेरि एकैछिनपछि आनन्द भन्तेले तपाईँको देहावसानपछि पार्थिव शरीरलाई कसरी अन्त्येष्टि गर्ने भनेर सोध्नुभयो। यही कारणले आनन्द भिक्षु सधैँ विवादित हुनुभयो, किनभने उहाँले गुरुको निरन्तरता चाहेन। गुरुको देह त्यागपछि आफ्नो गुरुत्व, आफ्नो नेतृत्व महासङ्घमा चाहिँ उहाँले चाहिँ खोजेको भनेर आरोप पनि लाग्ने गरेको थियो। बुद्ध शाक्यमुनि कुशीनगरमा आजकै दिनमा, आजभन्दा 2564 वर्ष अगाडि महापरिनिर्वाण हुनुभयो। आज यो अति वैज्ञानिक भनेको 21औं शताब्दीमा पनि बुद्ध ज्ञान त्यति नै आवश्यकता छ। किन भन्दाखेरि विश्वमा घटिरहेको महामारी कोभिड-19 अनि विश्वमा हुने यो चाहिँ काम, क्रोध, लोभ, मोह, ईर्ष्याको कारणले हुने हतियारको होडबाजी र आक्रमण, हत्या, हिंसाको वातावरण, कोलाहलपूर्ण वातावरणलाई शान्त पार्न यो अति वैज्ञानिक भनेको विज्ञानले पनि कुनै निचोड निकाल्न सकेको देखिँदैन। यसलाई यही चतु आर्य सत्य, चतु ब्रह्मविहार, षट्पारमिता, 10 पारमिता अनि मृत्युसँग साक्षात्कार गर्न सक्ने सत्यको ज्ञान, बुद्ध ज्ञान, सम्यक सम्बोधि ज्ञानले मात्रै
यो भयावहको संसारमा शान्ति, समृद्धि र विकास सम्भव हुने भएकोले अहिले पनि शाक्यमुनि बुद्धको सम्यक सम्बोधि ज्ञान टेटिने अत्यावश्यक देखिन्छ। यो पञ्च इन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रियबाट बोध गरेर पञ्चस्कन्धको आधारमा शान्ति, समृद्धि, मैत्रीको निमित्त चतु ब्रह्म विहारको तथागत चर्याको ज्ञानले नै सम्भव हुने हुँदाखेरि सम्यक सम्बोधि ज्ञान शाक्यमुनि बुद्धले पुनरुत्थान गर्नुभएको बुद्ध धर्मका ज्ञानहरू आजको यो 21औं शताब्दीमा पनि त्यतिकै महत्त्व छ, आवश्यकता छ। यति नै भन्दै आजको स्वयं पनि बुद्ध जयन्ती 2564औंमा तपाईहरुलाई वज्रयान महासंघको प्रस्तुति त्रिसंयोगको दिन जन्म, बुद्धत्व र महापरिनिर्वाण, त्रिज्ञानले सम्पन्न बुद्ध, श्रावक बुद्ध, प्रत्येक बुद्ध र सम्यक सम्बुद्धको स्मरण गर्दै, गुणानुस्मरण गर्दै आज प्रस्तुत गरिएको यस त्रिभाषीय नेपाल मण्डलको मातृभाषा नेपाल भाषा र यो कार्यक्रम नेपाल सरकारको सरकारी भाषा खस नेपाली भाषा अनि संयुक्त राष्ट्रसङ्घको जुन चाहिँ अन्तर्राष्ट्रिय भाषामा अबको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।